दार्चुलाको नेपाली आकाशमा उडिरहेको भारतीय जासुस बेलुन खस्यो, भेटिए यस्ता गोप्य प्रमाणहरू। रुसी पनडुब्बीले गर्यो अमेरिकी पानी जहाजमाथि हमला, प्रशान्त क्षेत्र बन्यो अशान्त। चीनको बीआरआईको बुई चढेर एमसिसीको विरोध गरिएको विज्ञहरूको आरोप, अमेरिकासँग सम्बन्ध बिगारे नेपालले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी। रुसले युक्रेनमा आक्रमण बढाउन थालेपछि धमाधम 12 देशले आफ्ना नागरिक फिर्ता बोलाए, रुसले पनि युक्रेनबाट आफ्नो दूतावास फिर्ता लग्यो। र नेपाल प्रहरीले चाल्यो कडा एक्सन, 2 नम्बरी काममा संलग्न यति धेरै भारतीय पक्राउ। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। दार्चुलाको नौगाड गाउँमा आकाशबाट विद्युतीय उपकरण जोडिएको बेलुन खसेको छ। 3वटा ब्याट्री जडान भएको विद्युतीय उपकरण जस्तो देखिने बेलुन बेलुका 8 बजेतिर खसेको वडा नम्बर 3 खारका स्थानीय अर्जुन सिंह ठगुन्नाले बताएका छन्। आकाशमा उडिरहेको बेलुनमा भारतीय मोबाइल नम्बर भएको ब्याट्री सहितको बेलुन विद्युतको पोलमा ठोकिएको उनले बताएका छन्। सो विद्युतीय उपकरणमा मेमोरी कार्ड जस्ता प्लेटहरू र जडान गरिएका 3वटा ब्याट्रीहरू थिए। दिएको मोबाइल नम्बरमा कल गर्दा उक्त बेलुन उत्तराखण्डको राजधानी देहरादून स्थित भारतीय मौसम विज्ञान विभागले वायुमण्डलीय तथ्याङ्क सङ्कलन गर्न सो यन्त्र जडित बेलुन उडाएको प्रतिक्रिया दिएको ठगुन्नाले बताएका छन्। नौगाड गाउँ आयोजना शाखाका अधिकृत नरेन्द्र ठगुन्ना र विपद व्यवस्थापन शाखा प्रमुख कृष्ण सिंह ठगुन्ना सहितको टोली पनि घटनास्थलमा पुगेको थियो। जिल्ला प्रहरी कार्यालय दार्चुलाका इन्सपेक्टर माधव विश्वकर्माले घटनाको अनुसन्धानका लागि प्रहरी टोली खटाइएकाले विस्तृत जानकारी नआएको बताएका छन्। एमसिसीको चौतर्फी रूपमा विरोध भइरहेका बेला पूर्व अर्थमन्त्री समेत बनेका नेपाली कङ्ग्रेसका नेता रामशरण महतले एमसिसी पवित्र सम्झौता भएको ठोकुवा गरेका छन्। रामशरण महतले एमसिसीले सकारात्मक प्रभाव पारेका देशहरूको उदाहरण दिँदै एमसिसी पवित्र सम्झौता भएको बताएका छन्। उनले भने, म लामो समयदेखि अमेरिकाको निकट छु, अमेरिकासँग कुरा पनि भइरहेको छ। हाम्रो सरकार र प्रतिपक्षी पनि एमसिसीको पक्षमा रहेकाले हामी एमसिसी पास गरेरै छाड्नेछौँ, पूर्व अर्थमन्त्रीले भने। एमसिसीले देशमा जलविद्युतका सम्भावना र ढोकाहरू खुल्ने, सडक यातायातको निर्माण हुने र ठूलो सङ्ख्यामा रोजगारीका अवसरहरू सिर्जना हुने भन्दै उनले समयमै एमसिसी पास गर्नुपर्ने बताएका छन्। एमसिसीका विरोधका सम्बन्धमा पनि अर्थमन्त्री महतले अभिव्यक्ति दिएका छन्। व्यङ्ग्यको शैलीमा महतले भने, एमसिसी पवित्र सम्झौता हो, केही नेपालीहरूलाई कुकुरलाई घिउ नपचे जस्तै एमसिसी नपचेको हो। तर हामी विद्वान वर्गलाई एमसिसी बारे राम्रो ज्ञान भएकाले हामीहरू एमसिसीको पक्षमा देखिएका छौँ। महतले भने, यस्ता सम्झौता हामीले गुमाएमा इतिहासले हामीलाई धिक्कार्ने पनि बताएका छन्। यति धेरै पैसा भाग्यमानीहरूले मात्र पाउँछौँ, हामी गरिब भएकाले यति ठुलो रकम सहयोगका रूपमा पाएका हौँ। बाँके र बर्दियामा चोरी धन्दामा संलग्न रहेको अभियोगमा 2 भारतीय नागरिकलाई बाँके प्रहरीले आज हतियारसहित पक्राउ गरेको छ। भारतको रूपैडिया स्थित निबिया निवासी 26 वर्षीय डल्लु मनिहार र बाबागञ्ज निवासी 28 वर्षीय निजामुद्दिन कबडियालाई जानकी गाउँपालिका 5 बुढिया गाउँबाट एक थान कटुवा पिस्तोल सहित नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता प्रहरी नायब उपरीक्षक मधुसूदन नेौपानेले जानकारी दिएका छन्। उनका अनुसार ती 2 जनाले बाँके र बर्दियामा डाँका तथा चोरी घटनामा संलग्न रहेका थिए। गत पुस 29 गते बर्दिया शीतला बजारका परशुराम सार्कीको घरमा राति पिस्तोल देखाएर 3,35,000 रुपैयाँ बराबरको नगद र सुन लुटेका उनीहरूले यही माघ 17 गते बाँके खजुरा गाउँपालिका 4 डी गाउँ निवासी सुन व्यवसायी हरिप्रकाश विकको घरबाट 50,000 रुपैयाँ नगद, 3.5 तोला सुन र 220 सीसीको पल्सर मोटरसाइकल चोरी गरेका थिए। इलाका प्रहरी कार्यालय खजुरा खुर्दबाट खटिएको प्रहरी टोलीले एक थान कटुवा पिस्तोल सहित उनीहरूलाई आज पक्राउ गरेको थियो। उनीहरूलाई जिल्ला प्रहरीमा राखेर थप अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक नेौपानेले बताएका छन्। रुसले युक्रेनमा आक्रमण गर्ने चिन्ताका कारण 12 भन्दा धेरै देशले आफ्ना नागरिकलाई युक्रेन छोड्न आग्रह गरेका छन्। अमेरिका, अस्ट्रेलिया, इटली, इजरायल, जर्मनी, नेदरल्यान्ड, जापान, इराक लगायतका देशले आफ्ना नागरिकलाई युक्रेन छोड्न आग्रह गरेका बीबीसीले जनाएको छ।
रुसले पनि युक्रेनमा रहेका आफ्ना कूटनीतिक कर्मचारीलाई फिर्ता बोलाएको छ। रुसले युक्रेनसँगको सीमा नजिकै 1 लाखभन्दा धेरै सङ्ख्यामा सेना तैनात गरेको छ भने थप 1 लाख सेना केही दिनमै पठाउने तयारी गरेको छ। तर उसले आक्रमणको योजना नरहेको बताएको छ। अमेरिकाले कुनै पनि समय युक्रेनमाथि आक्रमण सुरु हुन सक्ने चेतावनी दिएको छ। हिजो शनिबार भएको फोन वार्तामा अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई अतिक्रमणको कुनै पनि मूल्य चुकाउनु पर्ने चेतावनी दिनुभएको छ। युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले आक्रमणको चेतावनीले युक्रेनमा त्रास बढेको बताउँदै आउनु भएको छ। युक्रेनको तनावबारे अमेरिकी राष्ट्रपति जो बाइडेन र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच फोन वार्ता विफल भएसँगै प्रशान्त क्षेत्रमा रुस र अमेरिका अर्को द्वन्द्वमा संलग्न रहेको विवरण सार्वजनिक भएको छ। प्रशान्त क्षेत्रमा आफ्नो पानीभित्र नौसेनाको जहाजले अमेरिकी पनडुब्बीलाई लखेटेको रुसले दाबी गरेको छ। तर रुसको स्वामित्वमा रहेको समुद्रमा सैन्य कारबाही भएको विषयलाई अमेरिकाले अस्वीकार गरेको छ। अमेरिकाले अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन गरेको र राष्ट्रिय सुरक्षा खतरा निम्त्याएको रसियाले आरोप लगाएको छ। युक्रेनको सीमा नजिक रसियाली सेनाको परिचालनलाई लिएर मस्को र वासिङ्टन बीच द्वन्द्व बढिरहेको बेला प्रशान्त क्षेत्रमा प्रतिद्वन्दी देशबीच अर्को तनाव बढेको हो। नौसेनाको जहाजले दिएको आदेशलाई पनडुब्बीले अस्वीकार गरेपछि द्वन्द्वको स्थिति आएको रसियाली रक्षा मन्त्रालयलाई उद्धृत गर्दै इन्टरफ्याक्स समाचार संस्थाले जनाएको छ। तर ती सबै आरोप अमेरिकाले खण्डन गरेको छ। एउटा विज्ञप्तिमा अमेरिकी सेनाका प्रवक्ता क्याप्टेन क्याली रेन्सले भनेका छन्, उनीहरूको स्वामित्वमा रहेको समुद्रमा सैन्य कारबाही भएको भन्ने विषयमा कुनै सत्यता छैन। हाम्रो पनडुब्बी रहेको निश्चित स्थानबारे म टिप्पणी गर्ने छैन, तर अन्तर्राष्ट्रिय पानीमा हामीले सुरक्षित ढङ्गले अगाडि बढ्नेछौँ। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीका विषयमा भ्रम पैदा गर्ने कोसिस भइरहेको बताएका छन्। शारदा नगर जेसिसको 22औं पदस्थापन तथा पदग्रहण एवं सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उनले एमसिसीबारे प्रायोजित रूपमा फैलाइएको भ्रम चिर्न आवश्यक रहेको बताएका छन्। एमसिसी अनुदान सहयोग नेपालमा आएको अहिलेसम्मकै ठूलो सहयोग रहेको जनाउँदै उनले काम गर्दा नेपालले आफ्नै हिसाबले गर्न पाउने बताएका छन्। एमसिसी नेपालले नै माग गरेको आयोजना भएकाले यो नेपालको हितमा रहेको पनि उनले स्पष्ट पारेका छन्। उनले विगतका सरकारहरूले पनि यस परियोजनाको सहमति तथा सम्झौताका विभिन्न चरणमा निरन्तरता दिँदै आएका प्रसङ्ग उल्लेख गर्दै अहिले आएर उनीहरूले नै त्यसलाई गिजोल्ने काम गरेको बताएका छन्। उनले नेपालले भारत, चीन र अमेरिकासँग सन्तुलित विदेश नीति कायम गरेर एउटै मापदण्ड अनुसार सम्बन्ध कायम गर्नुपर्ने बताएका छन्। फरक प्रसङ्गमा उनले कङ्ग्रेससँग बहुमत नभएकै कारण देशले विकास पाउन नसकेको जनाउँदै आगामी स्थानीय प्रदेश र सङ्घीय निर्वाचनमा कङ्ग्रेसलाई बहुमत दिलाउन आग्रह समेत गरेका छन्। उनले भने विधि, कानुन र संविधानको सर्वोच्चता मान्ने पार्टी कङ्ग्रेस नै हो। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीलाई विरोधीहरूले राजनैतिक स्वार्थका रूपमा प्रयोग गरेर जनतामा भ्रम सिर्जना गरेको आज यहाँ आयोजित कार्यक्रमका सहभागीहरूले बताएका छन्। अर्थविद, राजनीतिक विश्लेषक, कानुनविद एवं यस सम्बन्धी जानकारहरूले एमसिसीलाई देशको हित विपरीतमा छ भनी अपव्याख्या गरेर सर्वसाधारणलाई अफवाह फैलाउनु राजनीतिक बेमानी भएको टिप्पणी गरेका छन्। एक अनलाइन मिडियाले आयोजना गरेको एमसिसीको यथार्थ र आवश्यकता बारेको अन्तर्क्रियामा वक्ताहरूले नेपाल जस्तो विकासोन्मुख देशका लागि एमसिसी परियोजना मार्फत हुने लगानी अपरिहार्य रहेकाले यसलाई फिर्ता गर्न नहुने धारणा राखेका छन्। साथै उनीहरूले एमसिसी नेपालबाट फिर्ता भए एसियाली विकास बैंक, विश्व बैंक जस्ता अन्तर्राष्ट्रिय दात्री निकायले नेपाललाई सहयोग गर्दैनन् भन्दै यसबाट नेपालको आर्थिक विकासमा नकारात्मक असर पर्ने तर्क गरेका छन्। र नेपालका ठूला जलविद्युत आयोजनाहरूको बिजुली भारतीय प्रतिस्पर्धी बजार एक्सचेन्ज मार्केटमा बेच्ने अनुमति दिन भारत सरकारले आनाकानी गरेको छ। थप 814 मेगावाट क्षमताको आयोजनाको बिजुली बेच्न नेपालले गरेको प्रस्तावमा भारत अनिर्णित बनेको छ। नेपालले निश्चित परिणाममा लगातार बिजुली बेच्ने नभई खेर जाने समयमा मात्रै विभिन्न आयोजनाको बिजुली प्रतिस्पर्धी बजारमा बेच्न दिन प्रस्ताव गरेको थियो। त्यसअनुसार 15 कार्तिक 2078 नै भारतले आफ्ना अनुदान सहयोगमा बनेका 24 मेगावाटको त्रिशुली र 15 मेगावाटको देवीघाट आयोजनाको बिजुली भारतको प्रतिस्पर्धी बजारमा बेच्न अनुमति दिएको थियो। तर अन्य ठूला जलविद्युत आयोजनाको बिजुली बेच्न नेपालले गरेको प्रस्तावलाई भारतले स्वीकृत गरेको छैन।
नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईका अनुसार 456 मेगावाटको माथिल्लो तामाकोशी, 144 मेगावाटको कालीगण्डकी, 70 मेगावाटको मध्य मर्स्याङ्दी, 69 मेगावाटको तल्लो मर्स्याङ्दी, 45 मेगावाटको भोटेकोशी र 30 मेगावाटको जलविद्युत आयोजनाको बिजुली प्रतिस्पर्धी बजारमा बेच्न प्रस्ताव गरिएको छ। गत वर्षदेखि नै मूल रूपमा चिनिया ठेक्का, जनशक्ति र प्रविधि प्रयोग भएका आयोजनाबाट उत्पादित बिजुली नकिन्ने भारतले सङ्केत गरेको थियो। प्राधिकरणले सुरुमा प्रस्ताव गरेका आयोजनामा चिनिया ठेकेदारले काम गरेकाले भारतले अनुमति दिन आनाकानी गरेको थियो। त्यसपछि नेपालले थप आयोजनाहरूको बिजुली पनि बेच्ने प्रस्ताव पठाएको थियो, जसबाट भारतले आफ्ना लगानी रहेका योजनाबाट मात्रै बिजुली किन्ने निर्णय लिएपछि आशंका पैदा भएको थियो।